होइन जे पनि सहमतिमा राम्रो हुन्छ पछौरी ताना तान भाग्यो नि त त्यस्तै होला होइन बोतलमा चाहिँ चिसो पानी छ दसौँ प्रतिनिधिमूलक वार्षिक साधारण सभामा उपस्थित छौँ। अब म त्यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। COVID-19 महामारीको कारणले गर्दाखेरिमा हामीले यसै वर्ष वार्षिक साधारण सभा तथा नेतृत्व चयन गर्ने पालो रहेको थियो। COVID-19 गर्दाखेरिमा व्यापक सहभागिता गराउन नसकिने अवस्था भएको हुनाले हामीले आज वार्षिक साधारण सभा मात्रै गर्ने गरेका छौँ। उपस्थित सम्पूर्णमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै कार्यक्रमलाई यही बिन्दुबाट अगाडि बढाउन गइरहेको छु। कुनै पनि कार्यक्रम औपचारिक कार्यक्रमको सुरुवात गर्नको लागि हामीलाई एकजना सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले म आजको यो उद्घाटन सत्रको सभापतित्व ग्रहण गरिदिनु हुन आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका आदरणीय अध्यक्ष श्री रुद्रबहादुर गुरुङज्यूलाई आजको यो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्षको आसन ग्रहण भइसकेको छ। म सभाध्यक्षको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। उद्घाटन सत्रको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रीय समिति सङ्घीय परिषदका सदस्य आदरणीय रमिला भुजेलजीलाई म आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय रमिला भुजेलजी प्रमुख अतिथिको आसन ग्रहण सँगसँगै म सहकारी संस्था लिमिटेडका सहव्यवस्थापक ललिता म्याडम र राजकुमारी मधुज्यूलाई अतिथिज्यूहरूलाई चाहिँ खाजा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म विशेष अतिथिको आसन ग्रहण गराउनतर्फ लाग्दैछु। तमिहुले छोजदी गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय बुवा बुद्धिबहादुर गुरुङलाई कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन तमसी हुल छोजदी गण्डकी प्रदेशका प्रदेश प्रमुख आदरणीय पार्वती गुरुङज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय पार्वती गुरुङ त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन तमसु हिन्द छोजदी गण्डकी प्रदेशका अध्यक्ष आदरणीय जनकाशी गुरुङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घ पूर्वी नवलपरासीका अध्यक्ष आदरणीय राम मोहन तामाङज्यूलाई
अतिथि रूपमा आसन ग्रहण गर्दिनु न हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गर्दिनु न आदिवासी जनजाति उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक आदरणीय बुवा जगत काजी गुरुङ ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्दिनु न हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणलाई यही बिन्दुमा रोक्न चाहन्छु र आवश्यकता अनुसार आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै जानेछु अब यस दिनमा उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अब कार्यक्रमको यो पहिलो खण्डमा स्वागत मन्तव्यको लागि यसै सहकारी संस्था अन्तर्गतको उपसमिति शिक्षा उपसमितिका सदस्य आदरणीय खनिमाया ठाडा मगरलाई उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू त्यसै गरी मञ्चमा विराजमान अतिथिज्यूहरूलाई स्वागत स्वागत मन्तव्यको लागि स्वागत गर्नको लागि स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड हो एघारौँ प्रतिनिधिमूलक साधारण सभाका सभाका अध्यक्ष यसै संस्थाका अध्यक्ष सुखदार सुपुत्र बहादुर गुरुङज्यू पर्वतकी रमिला भुजेलज्यू अनि विशेष अतिथि मनमा आसिन आसिन आदिवासी गाउँहरू र यसै कार्यक्रमलाई सफल पार्न पाउनुभएका यसै शेयर सदस्यज्यू सम्पूर्णलाई स्वागत स्वागतम स्वागतम अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको औपचारिक उद्घाटनतर्फ लाग्दैछु कार्यक्रमको औपचारिक उद्घाटनको लागि आजका प्रमुख अतिथि सभाध्यक्ष लगायत मञ्चमा सम्पूर्ण रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजका प्रमुख अतिथि आदरणीय रमिला भुजेल नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सदस्य त्यस्तै आजका प्रमुख सहयोग सभाध्यक्ष आदरणीय रुद्र बहादुर गुरुङज्यू लगायत सम्पूर्णलाई यस कार्यक्रममा सहयोग भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु आशुगढलाई फेरि यहाँ जोड्न चाहन्छु नेपाल मगर बौद्ध सेवा समाज पूर्वी नवलपरासीका कोषाध्यक्ष आदरणीय हिरा सिंह ठाडा मगरजीलाई म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल मगर सङ्घ कावासाकी नगरपालिका स्तरीय समितिको सदस्य आदरणीय देवबहादुर सागर मगरलाई पनि म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ मौन धारणतर्फ लाग्दैछौँ ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूको सम्झनामा सहकारी आन्दोलनदेखि लिएर राजनैतिक विभिन्न आन्दोलनहरूमा चाहिँ शहादत प्राप्त गर्नुभएका आदरणीय सम्माननीय शहीदहरूको ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूको सम्झनामा हामी एक मिनट मौन धारणतर्फ लाग्दैछौँ त्यसको लागि मञ्चमा आसिन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई एक मिनट मौन धारणमा सहभागी भइदिने कुराले हामी अनुरोध गर्न चाहन्छौँ धन्यवाद स
sempurna atau video, bagaimana sempurna sih suatu sejuta, kita setengah ini asal ground court lagi nanti kontrol berdei. Kami itu memang cukup samai mah, hari itu yo kartum sokkau dari semua, tesis bagaimana kami ini lama samai, itu lagi kami ini yo samai di dino. Kalau suka mana mantap ya, pani kami ini dari kaki kacchino, mans masih, itu tujuh orang ko mati kami. Sudah mana lihat itu. Tapi seperti lagatnya, kami itu samapan upacara, upacaran itu kartun, jom samapan basic seperti, kami lagatnya bandar satu tarif lagi itu. Kita mana kami jadi upacara, jadi banyak orang. Jadi orang awalnya from Malay laksa China lah. Tapi sebenarnya ini upacara itu kartun lagi, samapan basic seperti lagatnya kami bandar satu tarif lagi itu. Asal mana mau dilamba negari, adanya kepatibedan, kepatibedan terpa lagdesu, kartunya adanya adanya, adanya negari adibasi jenjati utham sucana kita sanjaya swakari swasta limitedka, adanya adanya swasta ko adanya, Srirudra Bahadur Gurujulai. Apna lain huru sahid, pratiwida kita hari ini nona, masa pula lain, hati kalau adik sejula hati kalau kerja sempurna lain yoga mana, sorry hari ini nona hati kalau kamu chance, pratiwida kita harus berada lagi, agar ada adesya untuk berhati-hati. Sorry ku hatatma pratiwida Aisyah kiala. आदिवासी जनजाति उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेड 10वां वार्षिक साधारण सभा 2077 कोष 25 गते शनिबार कालोसती संचालक समिति को तर्फबाट अध्यक्ष द्वारा प्रस्तुत प्रतिवेदन यस आदिवासी जनजाति उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेड को 10वां प्रतिनिधि मूलक वार्षिक साधारण सभा में अतिथिता गर्नु हुने प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यू अतिथिगण सभामा सदस्यहरू सभाका सदस्यजीहरू कर्मचारी सम्पूर्ण आदिवासी जनजाति उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेडका संचालक समितिको तर्फबाट हार्दिक स्वागत गर्दै न्यान र सहकारी अभिवादन व्यक्त गर्दछु सहकारीको माध्यमबाट समाजमा आर्थिक सामाजिक र सांस्कृतिक रूपमा सशक्त एवं सकारात्मक प्रभाव पार्न सकिन्छ भन्ने विश्वास जागेको छ जहाँ सहकारी को प्रभाव बढेको छ त्यहाँ गरिबी बेरोजगारी र सामाजिक विकृति विसंगति घटेको छ सामाजिक सद्भाव र सहयोग बढेको छ विभेद र शोषण कम भएको छ बिचौलियाहरुको दबदबा कम भएको छ सहकारीमा आबद्ध भएका कारण सदस्य परिवार परिवार हुँदै समाजमा उद्यमशीलताको विकासको विकासले आर्थिक रूपमा आत्मनिर्भर र अन्तर्निर्भरता बढाएको छ सबैको सामाजिक पहुँच र स्वाभिमान बढेको छ असल संस्कार र संस्कृतिको निर्माणमा बल पुगिरहेको छ यो सहकारी अभिवादन अभियानको उपलब्धि हो आदिवासी जनजाति उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेडले सहकारीको यो मूल उद्देश्यमा योगदान गर्न सकेको अनुभूति हाम्रो सहकारी परिवारलाई लागेको छ सहकारी का मूल्य मान्यता र सात सिद्धांत को प्रयोग संस्था संचालन का क्रम में सहकारी में आदर्श यसका मूल्य र मान्यतालाई व्यवहार में लागू गर्न कुनै कञ्जुसाई गरिएको छैन र गरिने छैन हामीलाई राम्ररी थाहा छ असल संस्कार र संस्कृति बिना कुनै पनि संगठन को जीवन अर्थात आयु लामो हुन सक्दैन सहकारी अभियान में विश्वव्यापी रूप में प्रयोग भएका असल मूल्य मान्यता को जगमा उभिएर असल संस्कार निर्माण गरिएका छौं गर्दै जाने छौं सहकारीका सिद्धान्तको प्रयोग र मूल्य तथा मान्यताको अनुकरण गरेर नै हामी यहाँसम्म आइपुगेका छौं र अझै अगाडि बढ्न हामीलाई यसले सधैं बाटो देखाउँछ यही बाटो हिँडेर हामी सबैको समृद्धि र सचेतनाको चाहना पूरा गर्ने छौं सदस्य तथा विस्तारमा प्रगति संस्थाप्रति समुदायको विश्वास बढेको छ सदस्य बन्ने र कारोबारमा संलग्न हुनेको संख्यामा वृद्धि भएको छ आर्थिक वर्ष 2076-77 को एक वर्षमा मात्रै 55 जना नयाँ सदस्य थपिएका छन् यसै गरी गत आर्थिक वर्षको अन्त्यमा जम्मा 519 सदस्य र
रु 82,88,700 को रूपमा कायम रहेको छ। वित्तीय व्यवसायमा सहकारी यस सहकारीले स्थापना कालदेखि नै गर्दै आएको बैंकिङ बचत ऋणको कारोबार गर्दै आइरहेको छ। गत असार मसान्तसम्म संस्थाको वित्तीय कारोबारको संक्षिप्त झलक निम्न अनुसार रहेको छ। संक्षिप्त विवरण वित्तीय विवरण रकम रु 2077 मसान्तसम्मको हो। यो शेयर सदस्य संख्या 519 जना, चुक्ता शेयर पूँजी 82,88,700, निक्षेप दायित्व 94,68,310, लगानीमा रहेको कर्जा 1,15,14,756, स्थिर सम्पत्ति 34,53,399, किस्ता भाखानाईको कर्जा रकम 2,44,240, किस्ता भाखानाईको कर्जा प्रतिशत 2.12%, ऋणी संख्या 15 जना रहेको छ। संचार व्यवसायमा संस्थाको रु 57,35,000 लगानी भएको, बुद्ध दर्शन टेलिभिजन व्यवसायले 5 औं वर्ष पूरा गरेको गरेर 6 औं वर्षमा चलिरहेको छ। निकै चुनौतीपूर्ण यो व्यवसायले तुरुन्तै आर्थिक फाइदा नलिए तापनि यसको सामाजिक मूल्य निकै उच्च र नवलपुर जिल्लाभरि कर्मथलोको रूपमा रहेको यस टेलिभिजनले गत सालदेखि देशैभरि प्रसारण अनुमति लिए मेरो टिभी मार्फत देशैभरि प्रसारण गरिरहेको छ भने अन्य टिभी मार्फत पनि प्रसारण गर्न तयारी भइरहेको छ। कोभिड महामारीले गर्दा देशको सम्पूर्ण सामाजिक तथा आर्थिक गतिविधिमा नकारात्मक असर परेको यस विषय विषम घडीमा पनि यस टेलिभिजनले वित्तीय जोखिम मोलेर पनि टेलिभिजनले निरन्तर सेवा प्रदान गरेको स्पष्ट पार्न चाहन्छु। यद्यपि नयाँ नयाँ प्रविधिको आगमनसँगै सो अनुकूल खर्च हुने भएकोले यही असहज हुने भने देखिन्छ। सहकारी टिमको पूर्ण प्रयासले धेरै कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्ने कार्य भए तापनि असाधित विस्तार हुन नसक्दा केही समस्या देखियो। यसले हामीमा राम्रो सिकाइ र नयाँ अनुभव भएको छ। यसबाट प्राप्त अनुभव, समुदायबाट प्राप्त विश्वासका कारण अन्य व्यवसायको ढोका खुलेको छ। रेडियो र साग सञ्चालनको निर्णय भइसकेको छ। यसका लागि पूँजीगत लगानी जुटाउनु पर्नेछ। सम्भावित व्यवसायको पहिचान, यस संस्थाले आगामी वर्षहरूमा थप व्यवसायको सम्भावनाको खोजी गर्नुपर्छ। त्यसका लागि इन्टरनेट सेवा, टेलिभिजन केबल प्रसारण, टेक्नोलोजी मार्ट, कोसेली घर जस्ता विषयलाई प्राथमिकता राखेर अध्ययन र खोजी गर्न प्रस्ताव गर्दछु। सदस्य राहत सुविधा वृद्धि, संस्थामा गत आर्थिक वर्षमा न्यूनतम रु 5,000 सेयर कायम भई अक्षय कोषमा 15,000 जम्मा गरेको, सदस्य स्वयंको मृत्यु हुँदा निजको आश्रित परिवारलाई रु 15,000 राहत उपलब्ध गराउने नीतिलाई यथावत कायम गरिएको छ। स्वास्थ्य सुरक्षा कार्यक्रमको सुरुवात, सदस्यहरूलाई रोग लागेपछि उपचार खर्च उपलब्ध गराउनु भन्दा रोग नै लाग्न नदिने उपाय सिकाउनु र सुरक्षित गर्नु उत्तम उपाय हो। त्यसैले यसै वर्षदेखि मेरो स्वास्थ्यलाई थाहा छ स्वास्थ्य सुरक्षा कार्यक्रम प्रस्ताव गरिएको छ। यो कार्यक्रममा इच्छुक सदस्यको स्वास्थ्य परीक्षण, हल बडी चेकको व्यवस्था स्वास्थ्य संस्थासँग समन्वय गरेर गराइनेछ। मलाई थाहा छ मेरो स्वास्थ्य कार्यक्रम सदस्य र संस्थाले संयुक्त रूपमा लगानी गर्नेछन्। सहभागी हुने सदस्यहरूलाई वार्षिक रूपमा रु 500 संस्थाले सहयोग बापत उपलब्ध गराउनेछ। रु 500 को वार्षिक सुविधा प्राप्त गर्न न्यूनतम रु 10,000 को सेयर खरिद गरेको हुनुपर्नेछ। यस प्रयोजनका लागि यो वर्ष रु 30,000 प्रस्तावित गरेको छु। सदस्य शिक्षा कार्यक्रममा स्वास्थ्य जीवनशैलीका बारेमा अध्ययन सामग्री तयार गरी वितरण गरिनेछ। सदस्य संरक्षण अभियान, संस्था 25 वर्षको हुँदा यसले सदस्यमा पारेको प्रभाव, सदस्य र सदस्य परिवारको जीवन स्तरमा आएको परिवर्तन, संस्थाले सञ्चालन गरेका सामाजिक र व्यावसायिक कार्यक्रमको प्रभाव आदि जस्ता विषयको तथ्याङ्क तथा जानकारी सङ्कलन गर्ने उद्देश्यले संस्थाले विभिन्न तरिकाले सदस्य संरक्षण अभियान सुरु गर्ने प्रस्ताव गर्दछु, जारी गरेको छ।
संस्थाको भौतिक व्यवस्था स्तर उन्नति संस्थाले गएको वर्षको कार्यक्रम अनुसार कावासिती आसपासमा जग्गा खरिद गरी आफ्नै भवन निर्माण गर्ने उद्देश्यको साथ कार्यक्रमहरू अगाडि ल्याएको र यसमा अतिरिक्त संस्थाका सबै जसो आवश्यकता अनुसार स्तर उन्नति कार्य गरिएको छ र यो वर्ष पनि गरिने छ ज्येष्ठ नागरिक सम्मान तथा आवरण यो योजना संस्थाको शेर सदस्यहरू मध्येबाट 80 वर्ष माथिका उमेर समूहका सदस्यहरूलाई सम्मान स्वरूप गत वर्षदेखि सम्मान गर्दै आएको छ र आगामी वर्षहरूमा पनि निरन्तर गरिनेछ शेर वृद्धि योजना संस्थाको उद्देश्य अनुरूप लगानी गर्न पर्याप्त शेर पूँजी आवश्यक पर्दछ गएको 10 वर्षमा सदस्यहरूबाट संस्थाले 82 लाख शेयर पूँजी सङ्कलन गरेर परिचालन गरिरहेको छ आगामी दिनमा थप लगानी गर्न सहज होस् भन्ने उद्देश्यले शेयर वृद्धि गर्न सदस्यहरूमा विशेष अनुरोध गरिएको छ यो वर्ष मात्रै 15 लाख शेयर वृद्धि गर्ने गरी प्रस्ताव गरेको छु कार्यक्रमको निरन्तरता संस्थाले विगतदेखि नै सञ्चालनमा ल्याएका सबै सामाजिक अभियन्ताका कार्यक्रमहरूलाई निरन्तरता दिनेछ यसको महत्त्व सदस्य र समाजमा प्रभावकारी बन्दै गएको र प्रत्यक्ष फाइदा पुगेको देखिएको छ यो वर्ष समेत अझै प्रभावकारी रूपमा यी सबै कार्यक्रम निरन्तर सञ्चालन गरिनेछ सुशासनतर्फ आदरणीय प्रतिनिधिमूलक शेर सदस्य महानुभावहरू यस संस्थाको आन्तरिक सुशासनको लागि प्रशासनीय नियमावली बनाई सोही बमोजिम कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ शेर सदस्य तथा अन्य आगन्तुक पाहुनाहरूले पनि प्रष्ट रूपमा यस कार्यालयबाट प्रभाव हुने सेवा सुविधा सम्बन्धित सेवा दिन गर्नुपर्ने प्रक्रिया र लाग्ने लागत कुन सेवा प्राप्त गर्न कसरी र कसलाई सम्पर्क गर्ने जस्ता विवरण उल्लेखित सहकारी बडापत्र सबैले देख्ने गरी राखिएको छ त्यसै गरी सम्बन्धित कार्यालयहरूबाट निकालिएको र प्राप्त गरेको सूचना टाँस्ने सूचना बोर्डको व्यवस्था भएको छ आवश्यक कार्ययोजना र जिम्मेवारीको विवरण लेख्न सेतो पार्टीको व्यवस्था समेत गरिएको छ साथै थप कार्यहरूका लागि तपसिल बमोजिमको कार्य समिति र उपसमितिहरू मार्फत कार्य भइरहेको समेत अवगत गराउन चाहन्छु सुन्दरबहादुर गुरुङ उपाध्यक्ष यानमाया राणा मगर सचिव रामबहादुर ब्रोन तामाङ सहसचिव देवी सर फुलामी मगर कोषाध्यक्ष विष्णुबहादुर गुरुङ सदस्य बुद्धिबहादुर सारू सदस्य शिवकुमार बुढा मगर सदस्य उमा कुमारी गुरुङ सदस्य तिलक थापा मगर सदस्य जनकाशी गुरुङ उपसमितिहरू ऋण लगानी उपसमिति संयोजक श्री विष्णुबहादुर गुरुङ सदस्य श्री देवी सर फुलामी मगर सदस्य श्री बुद्धि सर गा मगर शिक्षा उपसमिति संयोजक श्री शिव बुढा मगर सदस्य श्री मनिष घले सदस्य श्री खनिमाया ठाडा मगर सूचना तथा सञ्चार समिति संयोजक श्री रुद्रबहादुर गुरुङ सदस्य श्री रामबहादुर ब्लोन सदस्य श्री प्रेम ध्वज गा कर्मचारी तथा समिति उपसमितिको क्षमता वृद्धि अभिवृद्धि सम्बन्धमा संस्था आफै तथा अन्य सङ्घ संस्थाहरू जस्तै डिभिजन सहकारी कार्यालय सहकारी सञ्जाल लगायतद्वारा सञ्चालित विभिन्न तालिमहरूमा सहकारी व्यवस्थापन र समिति उपसमितिका विभिन्न व्यक्तिहरू सहभागी गराउँदै क्षमता अभिवृद्धि गराउँदै आइरहेको लेखा समितिको भूमिका लेखा तथा सुपरिवेक्षण समितिले संस्थाको नीति विधिको पालना र सहकारीका मूल्य मान्यता र सिद्धान्तको परिपालनमा महत्त्वपूर्ण योगदान पुर्याएको कुरा यहाँ उल्लेख गर्दै सञ्चालक समितिको तर्फबाट हार्दिक धन्यवाद दिन्छु सल्लाहकार समिति विषयगत समिति कार्यालयगत समिति र एका समितिले संस्थाको श्रीवृद्धिका लागि गरेको योगदान अति नै महत्त्वपूर्ण छ यस अवसरमा म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरी कर्मचारी समूहले अहरात र मेहनत गरेर नै संस्थाका नीति तथा कार्यविधिहरू प्रभावकारी रूपमा लागू भएका छन् संस्थाले प्रभाव गरे सेवाको प्रभावकारिता बढेको छ अत यस अवसरमा म सम्पूर्ण कर्मचारी तथा बजार प्रतिनिधिलाई धन्यवाद दिन्छु अन्त्यमा संस्थाको नियमनकारी निकाय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय प्रदेश सरकार सहकारी विभाग राष्ट्रिय सहकारी महासङ्घ सहकारी ब्याङ्क जिल्ला सहकारी सङ्घ
स्थानीय सरकार सहकारी डिभिजन कार्यालय सबैबाट निरन्तर सहयोग र सुझाव प्राप्त भइरहेको छ सबैबाट निरन्तर सहयोगको अपेक्षा एवं आभार सहित धन्यवाद दिन्छु यसैगरी सम्पूर्ण संचारकर्मी महानुभावहरूले संस्थाको समाचार र सूचनालाई प्रभाव गरेर सहयोग गर्नु भएको छ सबैमा धन्यवाद दिन्छु धन्यवाद जय जय सहकारी 2017 पोष 25 गते शनिबार संस्थाको सभा एकोडेको हल कावर्सी नवलपुर संचालक समिति आदिवासी जनता उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेड यो चाहिँ हाम्रो प्रतिवेदन रह्यो बाँकी कुरा अहिले चाहिँ हामी प्रतिनिधि मुलाक मात्र छौं र कतिपय हामी यो प्रतिनिधि मुलाक गर्दाले अलि अप्ठ्यारो पनि भइरहेको छ यो हाम्रो फर्स्ट अभ्यास हो किनभने यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले लास्ट इयरमा जति गरेका थियौँ हामीलाई थाहा छ पूर्ण समाज हलको हलमा हामीले खसी काटेर भव्यताका साथ साधारण सभा गरेको सायद साथीहरूलाई याद होला मलाई चाहिँ याद छ हजुरलाई अवश्य नै होला तर अहिले अझै भव्य गर्ने हाम्रो योजना थियो तर कारणवश कोभिड-19 को कारणले गर्दाखेरि हामीले त्यस्तो भव्य गर्न सकेनौँ तर यहाँ जो पनि प्रतिनिधिमूलक हुनुहुन्छ त्यो अति प्रभावकारी हुनेछ हजुरहरूले आआफ्नो छिमेक छर छिमेकमा र आफ्नो आफ्नो सम्पर्कमा भएका साथीहरूलाई यही सन्देश दिनेछौँ र हामीले रिटर्नमा पनि लेखेर राखेका छौँ र सबै साथीहरूलाई जो जो यहाँ सहभागी हुन नसके तापनि उहाँहरूको सल्लाह सुझाव चाहिँ हामीले रिटर्नमा लेखेर राखेका छौँ उहाँको छर छिमेकमा पनि गएका छौँ र रिटर्नमा लेखेका छौँ त्यही अनुसार पनि हामीले प्रतिवेदन पुर्याउन पर्ने हुन्छ त्यस कारणले बाँकी कुरा चाहिँ अहिले बन्द सत्रमा गर्ने बाचासहित अहिले यो प्रतिवेदन प्रस्तुत चाहिँ यहीँ बिट मार्छु धन्यवाद नमस्कार धन्यवाद कार्यक्रमका सभाध्यक्ष तथा संस्थाका अध्यक्ष आदरणीय रुद्रबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्यसहित यो अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएकोमा उहाँलाई फेरि धन्यवाद व्यक्त गर्दै अब हामी संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु होला कोषाध्यक्ष आदरणीय विष्णुबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण सेवा सदस्य उपस्थित सेवा सदस्यज्यूहरूसम्म पुर्याइदिनु हुन म संस्थाको व्यवस्थापक आदरणीय बुवा अमरादेव बुवालाई हार्दिक अनुरोध गर्न चाहन्छु संस्थाको 10 वार्षिक साधारण सभामा प्रतिनिधिमूलक उपस्थितिका साथ यो कार्यक्रम गर्दैछौँ समापन पश्चात हामी लगत्तै 15-17 लाग्छौँ 15-17 हामी संस्थाको आगामी कार्यक्रमहरू नीतिहरू त्यसरी संस्थाको अवस्थाको बारेमा छलफल पनि गर्नेछौँ म संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन कोषाध्यक्ष आदरणीय विष्णुबहादुर गुरुङज्यूलाई यो मञ्च उपलब्ध गराउन चाहन्छु आदरणीय विष्णुबहादुर गुरुङज्यू धन्यवाद छ कार्यक्रम सञ्चालक भाइलाई आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड कावसती नगरपालिका 2 नवलपरासी 10 प्रतिनिधिमूलक साधारण सभा 2017 यस कार्यक्रमका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू लेखा उपसमितिहरू सूचना तथा सञ्चार उपसमिति शिक्षा उपसमिति तथा सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म को सदस्य विष्णुबहादुर गुरुङको तर्फबाट हार्दिक नमस्कार जनाउन चाहन्छु यस आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 10 प्रतिनिधि शुल्क मूलक वार्षिक
साधारण सभा 2077 संस्थाले गत आर्थिक वर्ष 2076-2077 मा सञ्चालन गरेको सम्पूर्ण आर्थिक कारोबार को आन्तरिक लेखा परीक्षण संस्थाको लेखा समितिबाट गरेर लेखा परीक्षण गराई सम्पूर्ण आय व्यय यहाँहरु सामु पस्कन चाहे सबैको सामु यो प्रतिवेदन आइसक्नु भयो होला र हेर्नु होला डिटेलमा माथिबाट पढिरहनु भन्दा म खास खास उ मात्रै सुनाउन चाहन्छु यो आय व्यय तथा हिसाब विवरणमा यो आय व्ययको हिसाब मात्र म सुनाउन चाहन्छु बाँकी त्यही उसैमा अगर डिटेल म हजुरहरू आफै हेर्नु होला शेयर पूँजी हिसाब 71,39,954 यो आले छ डेबिट मा 54,000 क्रेडिट मा 12,02,746 बाकी 82,88,700 कोष हिसाब मा आले मा 95,956,580 रुपया 85 पैसा र क्रेडिट मा 10,07,650 बाकी 10,64,230 रुपया 85 पैसा र यसै गरी निक्षेप हिसाब मा आले 48,92,840 डेबिट मा 52,22,439 क्रेडिट मा 80,83,310 रुपया र बाकी 77,53,711 आवधिक निक्षेप क्रेडिट मा 13,85,000 बाकी 13,85,000 कर्मचारी संचय कोष 83,000 बाकी 83,000 भुक्तानी दिनुपर्ने हिसाब आलेमा 25,401 डेबिट मा 2,75,401 रुपया क्रेडिट मा 2,78,683 रुपया र बाकी 28,683 7,738 बाकी 12,48,738 क्रेडिट मा 50,270 रुपया 99 पैसा बाकी 50,279 रुपया 89 पैसा प्रचार प्रसार शुल्क प्राप्त बड़ा प्राप्त भएको 4,71,457 बाकी 4,71,457 छायांकन बड़ा प्राप्त क्रेडिट 2,55,225 बाकी 2,55,225 विविध आमदानी 2,31,728 बाकी 2,31,728 1,30,014,775 रुपये 85 पैसा बाकी 2,00,000
8,60,743.74 नगद हिसाब डेबिट मा 44,550 क्रेडिट मा 44,550 इसी गरी बैंक हिसाब मा 75,732.41 रुपया डेबिट मा 1,95,42,522.89 रुपया क्रेडिट मा 1,82,80,946 रुपया बाकी 20,14,820.70 रुपया लगानी रहेको हिसाब 10,000 बाकी में 10,000 ऋण लगानी हिसाब 80,35,025 रुपया यो आले में र डेबिट में 1,77,205 रुपया क्रेडिट 1,42,40,769 बाकी 1,15,14,756 पाउनु पर्ने हिसाब 2,400 आले मा डेबिट मा 2,95,000 क्रेडिट मा 2,95,000 बाकी 2,400 संपत्ति सामान 29,94,892 रुपया यो आले मा डेबिट मा 7,73,050 र बाकी 37,67,942 अन्य संपत्ति सामान आले मा 61,681 र बाकी 61,681 नुकसान 11,57,534.04 रुपया आले र आले बाकी 11,57,534.04 रुपया यातायात तथा भ्रमण खर्च 1,46,254 बाकी 1,46,254 कर्मचारी तलब खर्च 5,90,422 बाकी 5,90,422 साधारण सेवा खर्च 2,93,438 रुपया बाकी 2,93,438 विज्ञापन कमीशन 33,924 बाकी 33,924 घर भाड़ा 1,81,665 विद्युत र पानी महसुल 62,840 बाकी 62,840 मसलन्त खर्च 40,341 बाकी 40,341 संचार
संचार खर्च 23,366 बाकी 23,366 मर्मत संभार 108,104 रुपया र बाकी 108,104 नेट खर्च 50,544 बाकी 50,544 इसे गरी कर्मचारी संजय कोष खर्च 77,500 बाकी 77,500 बचत को ब्याज 573,649 बाकी 573,649 आयकर 54,992 रुपया बाकी 54,992 76,77 को आय व्यय यहाँ समाप्त हुन्छ धन्यवाद संस्थाका कोषाध्यक्ष आदरणीय विष्णुबहादुर गुरुङज्यूलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा यसरी हामीले अध्यक्षको प्रतिवेदन र कोषाध्यक्षको आर्थिक प्रतिवेदन प्रस्तुत गरिसकेका छौँ यस सम्बन्धमा हामी यो औपचारिक कार्यक्रमको समापन पश्चात बन्द सत्रमा हामी व्यापक छलफल गर्ने नै छौँ अब म कार्यक्रममा शुभकामना मन्तव्यको क्रम अब यहाँबाट सुरु गर्न गएको छु सुरुमा संस्थाको 10 प्रतिनिधिमूलक वार्षिक साधारण सभामा आफ्नो भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन म संस्थाका लेखा समिति संयोजक आदरणीय जगत काजी संस्थाको आर्थिक गतिविधिहरूलाई प्रश्न पार्ने हिसाबले अवस्था के छ त्यो सम्बन्धमा आफ्ना भनाइसहित शुभकामना मन्तव्य राखिदिनुको लागि संस्थाका लेखा समिति संयोजक आदरणीय जगत काजी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु तर्फबाट तथा म व्यक्तिगत तर्फबाट सबैले साझेलो भन्न चाहन्छु र नमस्कार प्रकट गर्न चाहन्छु आज हामी 10 साधारण सभा गर्दै गर्दा म कता कतै म आफै अल्मलिरहेको अवस्था मैले पाउँछु हिजो हामी यो संस्था स्थापना गर्ने भनेर जम्मा गर्दै गर्दा हामी ठुलो चुरीपुरी गरेर यो संस्थाको यहाँसम्म ल्याएको हो यो विशेष कसैको दोषी होइन तैपनि यो अहिलेको चाहिँ यो संसारको COVID-19 जो कोरोना भाइरसको कारणले गर्दा हामी सीमित 15-20 बसेर एउटा कोठामा हेगोटेपको चाहिँ सभाहरू सीमित भइरहेको अवस्था छ तसर्थ यो सबै समय अनुरूप हुने कुराहरू हो त्यसमा हामीलाई कोही प्रति कसैले दोष र आक्षेप लाउने बाटो मैले देख्दैन तैपनि अब आउने दिनहरूमा यस्तो नहोस् भन्न चाहन्छु र मैले बारम्बार भन्ने गर्छु कि म धेरै संस्थामा मेरो एउटा पेसा जस्तो नै भएको कि लेखा समितिमा बस्ने चाहिँ भएको त्यो कस्तो गर्दा हुँदो रहेछ भने यहाँ लेखा समितिमा बसेपछि यसो हेऱ्यो उता संस्थामा पनि ल तपाईँ लेखा हेरिदियो भन्छ त्यसै यसो हेरेपछि उता पनि लेखामा राख्यो भन्छ त्यही भएर मैले शिव माविको लेखा हेर्दै आउँदा शिव सामुदायिक वनमा मैले 9 लेखा हेर्दै गर्दा तपाईँको कुमारी निजी शैक्षिक गुठीको 12 2 अर्ब लेखा हेर्दै गर्छु र त्यसै गरी म राष्ट्रिय यो चाहिँ भारतीय भूसैनिक संस्थाको नै म 2 कार्यकाल चाहिँ लेखा समिति होइन मैले त्यसरी चाहिँ गरेर हेर्दै गर्दा म त्यसपछि हर संस्थाहरू हेरेर गर्दा चाहिँ मलाई के लागेको छ भन्दा वास्तवमा दुईवटा ठाउँ चाहिँ एउटा मैले अत्यन्तै पारदर्शी भएको संस्थाहरू देख्यो एउटा चाहिँ त्यो कुमारी निजी शैक्षिक गुठी भन्नेमा जो म भएको चाहिँ लेखा संयोजक नै हो उहाँ र एउटा चाहिँ हाम्रो चाहिँ आदिवासी जनजाति तथा राष्ट्रिय प्रशासन सहकारी तथा प्लस बुद्ध दर्शन टेलिभिजन पनि मैले हेर्न पर्दाखेरि त्यो चाहिँ छ यहाँ धेरै विडम्बनाहरू चाहिँ के छ भन्दा हामीमा चाहिँ के चाहिँ समस्याहरू छ भन्दा पैसा सोर्दो नै सक्दैन तर खर्च गर्न नै सक्दैन क्या
Tara ing mali ma ano prasna ko utar ma ahay din so barat mata indra gati ba more ke onde mandian tarte indra gati more ke le swara le de salai na te bari yo santa boli damro bos salam sa tara hami aze boni te ti damro isti di masai na to kasere yo amin jo noksani aro te kira so yo te ti dere noksante amile yo buta darsan television aile amile jo sansar bori ka jo to all nepal le dekhau ni bhanera jo amile dada garna pardaile thuprai paisa aro dhyan lagane garna paryo त्यो लगानेले गर्दाखेरि हामी अहिले नोक्सानी भनेर चाहिँ 4 लाख रुपैयाँ जति हामी त्यो प्रतिवेदनमा नोक्सानी देखाइराखेको छ त्यसले गर्दा त्यसलाई चाहिँ पनि हामी अनाथा नाल्यौ त्यो दिनै पर्ने पैसा र यो हामीले गरेको भन्दा पनि यो चाहिँ नेपाल सरकारले सूचीकृत गरेको चाहिँ नियम हो नेपाल सरकारले मन्त्रालय सूचना तथा सञ्चार मन्त्रालयको नियम अनुसार हामीले यो सबै भुक्तानी गर्दाखेरि हामी त्यो देखेको हो तसर्थ मलाई त सबभन्दा म चाहिँ आज यहाँ उभिएर म हाम्रो थाम बहादुर साहबलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले यो आर्थिक नीति चाहिँ यति राम्रो उहाँ एउटा फौजको हेड कलर पनि भएको र एउटा शिक्षित मान्छेको उल्लेख गर्दा पनि यो संस्था एकदमै राम्रोसँग चलाइरहेको रहनु भएको छ र कहिले कहिले यस्तो संस्था उहाँले पहिला बेलामा नियुक्त गर्ने काम गर्नुहुन्छ क्या होइन सर म त धेरै वर्ष भयो म त अब बुढा नै भयो म त काम गर्दैन भन्दा मलाई हामीलाई चाहिँ त्यो चिन्ता चाहिँ लाग्छ मैले छोडेर गए भने हामीले छोडेर भने केही समय चाहिँ थाम बहादुर साहब नै बसिनु भयो भने यो संस्थालाई चाहिँ राम्रो डोराउँछ कि भन्ने मलाई कहिले कहिले त्यो लाग्छ हामी उहाँलाई रिक्वेस्ट अनुरोध गर्ने गर्छौँ कि बसिदेऊ न है तर हामी हेर्नु त कति मजाको चाहिँ संस्था छ कति मजाको आदिवासी जनजाति अर्को ठाउँमा त यो निस्केपछि मजा आउँछ भनेर यो कहिले निस्किन्छ र म त्यहाँ जाउँला भनेर कहीँ मान्छे लडिरहेको हुन्छ हाम्रो कर्मचारीले बस्नु न है के गर्ने हो हामीले त चलाउने भनेर फगाई फगाई चाहिँ कर्मचारी राख्नुपर्ने स्थितिहरू चाहिँ छ त्यही भएर सबभन्दा कुरा खुसीको कुरा चाहिँ के छ भन्दा हाम्रो चाहिँ यो आर्थिक नीतिहरू एकदम पारदर्शी छ म अलिकति अनुभवी नै भयो मैले धेरै ठाउँहरू हेर्दाखेरि त्यो मेसो पाउनै रहेछ म त्यति विद्वान र त्यति ज्ञाता चाहिँ होइन तैपनि मैले यो काम गर्दै गर्दा सिक्दै गर्दा म थोरै कस्तो खाले भने कुनै पनि जिम्मेवारी दियो भने म त्यसलाई एकदम मरिमेटी नै लागेर मैले नजाने कुरा दसवटा मान्छेसँग सोधेर सिकेर भए त पनि म त्यो कुरालाई त्यो संस्थामा मलाई गरेको दिएको जिम्मेवारीहरू चाहिँ यता सबै चाहिँ शीघ्र चाहिँ तपाईँको मैले त्यसलाई वहन गर्ने काम गरेको भएर मैले सबै हेर्दै आउँदा ठिक छ र म त यो कामना गर्छु अब आउने दिनहरूमा अब त थुप्रै कामहरू बाँकी नै छ त्यो काम सबै गरेर यो चाहिँ हाम्रो चाहिँ बुद्ध दर्शन भन्ने टेलिभिजन भन्ने सबै नेपाल आदि राज्यको मान्छेहरूले हेरोस् र जस्तो हामीले भन्दाखेरि हो सबैले चाहिँ तपाईँहरूको टिभी हामीले देखेको थियौँ भन्ने चाहिँ सुन्न पाओस् भन्ने शुभकामना साथै आजको यो कार्यक्रम आजको यो चाहिँ 10 औं प्रतिनिधिमूलक साधारण सभाको सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार छ्याजेल धन्यवाद छ आजका अतिथि साथै आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक आदरणीय जगत काजी गुरुङज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु म फेरि पनि ढिला नगरिकन कार्यक्रममा शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु आफ्नो शुभकामना मन्तव्यको लागि म तमेसी हिलो छोजी गण्डकी प्रदेशका अध्यक्ष आदरणीय जनकाशी गुरुङलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म पनि यो लेखा समितिको सदस्य पनि हुँ मैले पनि मैले जानेको बुझेको आफूले सकेको कामहरू चाहिँ गरिरहेकै छौँ र यसमा हामी सम्पूर्ण आदिवासी जनजातिहरू एक भएर अगाडि लाग्नुपर्छ यो सहकारीलाई अगाडि बढाउनको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ सिआर सदस्यहरूले बढाउनुपर्छ
भन्ने मूल नारा छ र यो जति पनि कामहरु भइरहेको छ ठिकै छ राम्रै छ अझै पनि यसले अझै राम्रो गर्नुपर्छ अगाडि बढाउनु पर्छ भन्ने मेरो सोच र म यहाँको शेर सदस्य हुँदै गर्दा पनि यहाँहरुले मलाई गण्डकी प्रदेशको अध्यक्ष भनेर यहाँ बोलाएर केही शब्दहरु भन्ने मौका पाएँ यसको लागि यो संस्थाको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई मेरो हृदयबाट नै धन्यवाद दिँदै मेरो यस भनाइहरु यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार छाडे धन्यवाद कार्यक्रमका अतिथि तमसी युला छोजुदी गण्डकी प्रदेश का अध्यक्ष आदरणीय जनकासी गुरुङलाई म फेरि पनि शुभकामना मन्तव्यको लागि तमुसियो हिलो छोजुदी आजका अतिथि तथा तमुसियो हिलो छोजुदी गुरुङ महिला राष्ट्रिय परिषद गण्डकी प्रदेशका प्रदेश प्रमुख आदरणीय पार्वती गुरुङलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो आदिवासी जनजातिहरुको यो जुन हाम्रो यो कार्यक्रम छ त्यसमा यो जुन कोभिड 19 को कारणले गर्दाखेरि यहाँ प्रतिनिधि मूलक मात्रै राख्नु भएको छ त्यसमा सबै ठाउँमा यो साधारण सभा मा चाहिँ जति पनि अब जुन सदस्यहरु कार्यक्रमका सदस्य जति पनि संचालक समितिका सदस्यहरु त हुन पर्ने हो तर मैले यहाँ कमै देखिरहेको छु आज साधारण सभा हो प्रतिनिधि मूलक भए पनि समितिहरु त आज आउनु पर्ने हो तर कारणवश होला केही कारणले होला यो समिति पनि यहाँ उपस्थित मैले देखेको छैन र अघि लेखा समितिले पनि भन्नु भइसक्यो र हामीले लेखाको पनि जुन अध्यक्ष ज्यूले पनि वार्षिक प्रतिवेदन सुनाउनु भयो र कोष अध्यक्षले पनि वार्षिक प्रतिवेदन जुन कोषको त्यो आर्थिक प्रतिवेदन सुनाउनु भयो लेखाले पनि भन्नुभयो ठिकै छ राम्रै छ र यसमा जुन बुद्ध दर्शन टेलिभिजन हाम्रो यो अहिलेसम्म हाम्रो यो आदिवासी जनजातिहरूको जुन कार्यक्रममा यो बुद्ध दर्शनले चाहिँ अब देशैभरि यो टेलिभिजन चाहिँ देखाउनु भएको छ त्यसको लागि यो कार्य यो सञ्चालक समितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो अलिकति हाम्रो आदिवासी जनजाति भन्ने बित्तिकै अलिकति अलिकति मान्छेहरू चाहिँ तर आदिवासी जनजाति हामी सबै ठाउँमा आदिवासी जनजातिहरू हुन्छ तर यो आदिवासीको कार्यक्रम हो आदिवासीको जनजाति हो यसमा चाहिँ अलिकति तपाईँहरू सम यो कार्य समितिहरूले पनि अलि यसलाई अझै पनि योभन्दा अझै पनि बढ्ता आफूले आफ्नो छर छिमेकमा आफ्नो ओल्लो घर पल्लो घरमालाई पनि बोलाएर यो समावेश गर्न परिन्छ त्यो भयो भने अझै पनि धेरै हुन्छ र हाम पहिला अध्यक्षज्यूले भन्नुभएको थियो ल सबैले चार चारजना एउटाले पाँच पाँचजना यस्तो भन्नुभएको थियो अब त्यो कतिले कति गर्नुभयो त्यो मलाई थाहा भएन तर मैले पनि यहाँ सात आठजना मैले पनि लिएर आएको थियो अझै बेसी नै लिएर आएको थियो होला अझै पनि अब तपाईँहरूले पनि अझै यस्तो गऱ्यो भने अझै यो आदिवासी जनजातिको चाहिँ अलि राम्रो सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मलाई लागेको छ र त्यसले गर्दाखेरि अब यो हाम्रो यो दसौँ साधन सभा चाहिँ एकदमै राम्रोसँग यो कार्यक्रमको चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र मेरो चार नम्बर प्रदेश प्रमुखको तर्फबाट यो कार्यक्रमलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु हस्त धन्यवाद नमस्कार छालालु धन्यवाद कार्यक्रमका अतिथि त्यसै गरी तमुसी हुन छोजुदी महिला राष्ट्रिय परिषद प्रदेश नम्बर चारका प्रदेश प्रमुख आदरणीय पार्वती गुरुङलाई म फेरि पनि ढिला नगरे शुभकामना मन्तव्यतर्फ नै लाग्न चाहन्छु म शुभकामना मन्तव्यको लागि आजका विशेष अतिथि तमी हुन छोजुदी गुरुङ राष्ट्रिय परिषद प्रदेश नम्बर चारका उपाध्यक्ष आदरणीय बुवा श्री बुद्धि बहादुर गुरुजीलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भर्खर मात्रै हाम्रो यो कार्य समितिको अध्यक्षको प्रतिवेदन र
यही संस्थाको जो छ आर्थिक प्रतिवेदन पनि सुन्यौ दुईटै सुन्यौ र पढ्दाखेरि तकरीबन सबै कुरा राम्रो छ त्यसले गर्दा पहिले भन्दा धेरै सुधारेर हामी आएको छौँ हुन त हामी कछुवाको तालमा छौँ हामी खरगोश त बन्न सकेको छैनौँ खरगोश बनेर के गर्ने भोलि फेरि त्यो संस्थालाई अलिक धान्न सकिएन भने र कसैको तरिकाबाट जो छ हामी अगाडि बढेर आफ्नो अब्जेक्ट आफ्नो स्थानमा पुग्न सक्यो भने त्यही नै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ र खास गरेर मैले धन्यवाद दिनै पर्छ यो संस्थाको खम्ब यो संस्थाको लिडर यो संस्थाले अहिलेसम्म जो नेतृत्व गरेर यहाँसम्म पुर्याएको छ सुधार रुद्रबहादुर गुरुङ साहबलाई म धन्यवाद दिन चाहन्छु आफ्नो कार्यकालमा आफ्नो जरुर होला जरुर आयो होला अनि आउँदै पनि छ होला तर पनि त्यो चिजलाई मध्यनजर राखेर उहाँले सक्या नसक्या जाने नजाने पनि यो आदिवासी जनजातिको लागि आदिवासी जनजाति अधिकारको लागि उहाँले प्रपोजल ल्यायो र यो आदिवासी जनजातिको जो छ एउटा सहकारी संस्था यो कौशतीमा जो छ उहाँले स्थापना गर्यो सबै साथीहरूको सहयोगमा जो छ अहिले अति राम्रो भइरहेको छ ठिक छ अब हामी कछुवाको तरिका होला या खरगोसको तरिका त हामी पुग्न सकिएनौँ त्यो मैले अघि नै भनिसकेको छ हामी धेरै आत्तिएर पनि हुँदैन आस्ते आस्ते सुस्ता सुस्ता हामीले आफ्नो संस्था बढाउने हो धेरै कुरा बुझिसकेको छ धेरै कुरा जानिसकेको छ यो आदिवासी जनजाति महासङ्घको यो सहकारी संस्थाले जो छ आदिवासीले धेरै कुरा बुझिसकेको छ अहिलेसम्म र भोलिको दिनमा पनि बुझ्यो भन्दैमा हामी एउटै जग्गा थपकै नबसौँ यो संस्थालाई हामीले माया गर्नुपर्छ यो संस्थाले हामीले सहयोग गर्नुपर्छ सबैले सहयोग गर्यो भने आवश्यक जो छ यो संस्था अगाडि हुन्छ र हाम्रो नाम अगाडि हुन्छ अगर यो संस्था नहुने भए हामी तपाईँ हामी आज आएर जो छ यो आदिवासी जनजाति सहकारीको एउटा सभामा हामी भाग लिनु किन होला तर हामीले यो स्थापना गरेको बादमा हामीले आफ्नो दुःख सुख आफ्नो कुराहरू हामीले यहाँ राख्न सकिन्छ हामी भन्नु पाइन्छ त्यसले गर्दाखेरि मेरो तर्फबाट प्रदेशको तर्फबाट धेरैभन्दा धेरै यो संस्थाले आशीर्वाद लागोस् भन्दै मेरो शब्द यहीँ अन्त गर्न चाहे धन्यवाद नमस्कार चाहिँ धन्यवाद कार्यक्रमका विशेष अतिथि तमिहुला चौधरी गुरुङ राष्ट्रिय परिषद प्रदेश नम्बर चारका उपाध्यक्ष आदरणीय सुविधार बुद्धिबहादुर गुरुङज्यूलाई छोटो तथा सार्वित मन्तव्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रमको यो औपचारिक कार्यक्रमको लगभग अन्त्यतर्फ आउँदैछौँ अब हामीसँग प्रमुख अतिथिज्यूको शुभकामना मन्तव्य रहनेछ आजका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सदस्य आदरणीय रमिला भुजेलज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आजका प्रमुख अतिथि आदरणीय रमिला भुजेल धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई र आज नेपाल आदिवासी जनजाति सूचना तथा सञ्चार सहकारी संस्थाका को आज दसौँ साधारण सभा सभाध्यक्षज्यू एवं विशेष अतिथि अतिथिज्यूहरू र विभिन्न तर तत्कामा रहेर काम गर्दै आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू म सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत तर्फबाट म सङ्घीय परिषद केन्द्रको तर्फबाट सबैलाई स्वागतको साथै धन्यवाद दिन चाहन्छु र आज जुन दसौँ साधारण सभाको लागि मलाई यहाँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर प्रमुख अतिथि गराउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट म संस्थालाई पुनः फेरि धन्यवाद दिन चाहन्छु र मैले सबै कुराहरू जुन अध्यक्षजीको प्रतिवेदन आर्थिक प्रतिवेदन
लेखाजीको प्रतिवेदन नभए मौखिक मौखिक पनि प्रतिवेदन सबै कुरालाई हेर्दाखेरि खासै त्यस्तो टिप्पणी गरिराख्नु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन सबै कुरा क्लियर छ र हाम्रो लेखा संयोजकले पनि भन्नुभएको थियो दुई तिनटा संस्थाको नाम लिनुभएको थियो यो संस्थामा धेरै पारदर्शी तरिकाले कामहरू भइराखेका कुराहरू भनेर यथार्थ पनि हो र अन्य अन्य ठाउँहरूमा संस्थामा बस्नको लागि सानो एउटा संस्थामा जानको लागि पनि साह्रै होडबाजीहरू चल्ने गर्छ तर हाम्रो आदिवासी जनजातिहरूमा हजुरी गरेर राख्नुपर्ने अवस्थाहरू चाहिँ छ किन त इमान्दारिताको काम हामीमा त्यो खालको एउटा इमान्दारिता छ त्यसले गर्दाखेरि अनि यो परिस्थिति हो यसलाई हामीले चाहिँ असाध्यै सकारात्मक लिनुपर्ने हुन्छ र जुन हामी आदिवासी जनजातिहरू जुन खालको योभन्दा अगाडि एउटा खालको तीव्र गतिमा हामीसँग चाहिँ जोस जागर र को रूपमा हामी चाहिँ अगाडि बढेका थियौँ त्यो चाहिँ अहिले अलिकता पछाडि धकालिँदै गएको र थोरै प्लान हुँदै गएको अवस्थाहरू रहेको छ त्यसले गर्दाखेरि हामीले यो अवस्थालाई समय र परिस्थिति अहिलेको यो जुन यो कोरोना भाइरसको कारणले गर्दा नि यो विषम परिस्थितिले पनि हामीलाई यो अवस्थाहरू निम्त्याएको हो र यो कुरालाई पनि मध्यनजर हामीले गर्नुपर्ने हुन्छ त्यसले गर्दा अब हामी आदिवासी जनजातिहरू यो काउसुती नगरपालिका तथा यो पूर्वी नवलपुर जिल्लामा आदिवासी जनजातिहरूको एउटा खालको मुभमेन्ट रहेको छ र यसले हाम्रो नेपाल अधिराज्यभरि सबै जिल्लाहरूमा एउटा खालको पोजिटिभ म्यासेजहरू चाहिँ हाम्रो आदिवासी जनजातिहरूको गएको छ र एउटा कार्यक्रम थियो काठमाडौँमा लगभग 62 जिल्लाको कार्यक्रम थियो त्यति बेला म नवलपरासी जिल्लाको आदिवासी जनजातिको उपाध्यक्ष नै थिएँ र अहिले हाम्रो गण्डकी प्रदेशका मुख्यमन्त्री आदरणीय मुख्यमन्त्रीज्यू पृथ्वी सुब्बा गुरुङ पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा मलाई नवलपरासी जिल्लाको तर्फबाट उपाध्यक्षको तर्फबाट मैले पनि त्यहाँ केही कुराहरू राख्ने समयहरू पाएको थिएँ त्यति बेला केही कुराहरू त्यति बेलाको हाम्रो जुन खालको त्यो आदिवासी जनजातिहरूको त्यो 62 जिल्लाको उपस्थितिको मेन उद्देश्य के थियो भने आदिवासी जनजाति त्यो खालको एउटा माहौल आएको थियो हाम्रो केन्द्रीय अध्यक्ष राजकुमार लेखी र महासचिव आङ्काजी शेर्पा हुँदाखेरि आदिवासी जनजातिहरूको पार्टी खोल्ने कि नखोल्ने भन्ने कुराहरूको मेन उद्देश्य चाहिँ त्यो थियो र कसैले आदिवासी जनजातिको एउटा पार्टी चाहिँ खोल्नै पर्छ भन्ने कुराहरू थियो भने कसैले चाहिँ होइन यो खोलेर अर्थ हुँदैन अर्थपूर्ण हुँदैन र सबै आदिवासी जनजातिहरू हरेक पार्टीमा आबद्ध हुनुहुन्छ त्यो कारणले उहाँहरू त्यो राजनीतिक हैसियतभन्दा जातिको हक र अधिकारको बारेमा माथि उठ्नलाई गाह्रो छ त्यो कारणले पनि हामीले आदिवासी जनजाति पार्टी खोल्नु हुँदैन भन्ने कुराहरू थियो भने त्यसमा चाहिँ मैले बोल्ने क्रममा खोल्न आवश्यकता छ है भन्ने कुराहरू चाहिँ मैले व्यक्त गरेको थिएँ अनि पछि मलाई चाहिँ अहिले हाम्रो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पछि कार्यक्रम म बोलेर आइसकेपछि अनि खाना खाने क्रममा हामी एउटै टेबलमा बसेर कुरा गरेका थियौँ र बहिनी तपाईँलाई चाहिँ पार्टी खोल्नुपर्छ खोल्दा हुन्छ भन्ने लाग्छ भन्नुभयो मलाई लाग्छ दाइ भन्दाखेरि अनि दाइले के भन्नुभएको थियो भने हाम्रो आदिवासी दाइले यिनै कुराहरू गर्नुभयो समस्याका कुराहरू ल्याउनुभयो समस्याका कुराहरू त आफ्नो ठाउँमा छ तर पनि हामी आदिवासी जनजातिहरूको एउटा पार्टी संस्थागत हिसाबले गयौँ भने हामीलाई सहज हुन्छ भन्ने खालको हाम्रो चाहिँ छलफल भएको थियो र हामी हरेक कुरामा संस्थागत गरेर गयौँ भने हामीलाई धेरै सहज हुन्छ र संस्थागत नगरिकन गयौँ भने हामीलाई धेरै गाह्रो हुन्छ अब अहिले जुन हाम्रो यो अहिले काउसुती नगरपालिकामा हाम्रो जुन यो अहिले हाम्रो आदिवासी जनजाति सूचना तथा सञ्चार तन्त्र संस्था भयो जुन आदिवासी जनजातिको एउटा सहकारी संस्था हो यसले हाम्रो चाहिँ एउटा संस्थागत रूपमा लिएको छ र यसले हाम्रो जुन आदिवासी जनजातिहरूमा र गैर आदिवासी जनजातिहरूमा नि एउटा खालको म्यासेज चाहिँ राम्रो गएको छ किनभने आदिवासी जनजातिहरूले जनजातिहरूको संस्थामा यो छ यस्तो छ यसरी सहज हुन्छ यसरी सजिलो हुन्छ भन्ने कुराहरूको चाहिँ हाम्रो पोजिटिभ म्यासेजहरू चाहिँ गैर आदिवासी जनजातिको संस्थाहरू अथवा व्यक्तिमा पनि त्यो पोजिटिभ कुराहरू चाहिँ गएको छ त्यसले गर्दा हरेक कुराहरूमा चाहिँ हामी संस्थागत गरेर गयौँ भने हामी चाहिँ सफल हुन्छौँ र भोलि हामी पछाडिका पिँढीहरूलाई पनि संस्थागत गरेर गएपछि सहज हुन्छ र सजिलो हुन्छ अब हामीले बिस्तारै हाम्रा पिँढीहरूलाई पनि ती कुराहरू सहज गराउँदै र बिस्तारै उनीहरूलाई पनि अगाडि सारेर हरेक कुराहरू हामीले हाम्रा पिँढीहरूलाई हस्तान्तरण गर्दै जानुपर्छ
त्यो कारणले गर्दाखेरि अब फेरि हामीले अहिले तुरुन्तै फेरि हामीले हाम्रा पिढीहरुमा सुम्पिहाल्दा पनि के हुन्छ भने हाम्रा जुन अग्रजहरु हुनुहुन्छ अहिले अग्रजहरुले जुन खालको एउटा भूमिका गर्नु भएको छ आज यो संस्था यासा ल्याउने कुराहरुमा मैले चाहिँ जुन हाम्रो आजको अध्यक्ष आदरणीय दाई रुद्रबहादुर गुरुङज्यूको टिमलाई राम तमाङको टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले यिनै संस्थागतका कुराहरु गरिरहँदा मैले राम जुन अहिले हाम्रो चाहिँ सचिव यो संस्थाको सचिव हुनुहुन्छ र आदिवासी जनजाति को नवलपुर जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ मैले उहाँलाई अस्ति पनि एउटा सल्लाह के दिएको थिए अनि तपाईले तुरुन्तै आदिवासी जनजातिहरुको जातीय संस्थाको अध्यक्ष एवं सचिवलाई बोलाएर तुरुन्तै एउटा मिटिङ राख्नुस् र मिटिङ राखेर जुन खाल अहिले हाम्रो यो 28 बिगामा आदिवासी जनजातिहरुले सिधा रूपमा भन्नु भन्दा अधिग्रहणै भन्नु पर्छ हामीले जुन अधिग्रहण गरेर हामीले त्यो जग्गाहरु चाहिँ तारबार गरेर एउटा टर उभ्याएका छौ र त्यो टर उभ्याउने क्रममा पनि हाम्रो खड्कबहादुर थनेत अध्यक्ष हुँदा स्वयं म आफै उपाध्यक्ष हुँदा र हाम्रो आदरणीय दाई रुद्र गुरुङ कोषाध्यक्ष हुँदा र हाम्रो यहाँको सचिव र त्यहाँको पनि सचिव राम बहादुर तमाङ हुँदा हामीले चाहिँ एउटा खालको चाहिँ प्रस्तावहरु ल्याएर त्यो प्रस्तावलाई चाहिँ हामीले निर्णय गरेर त्यहाँ जग्गा यसरी हामीले चाहिँ तारबार गर्नुपर्छ आदिवासी जनजातिको नवलपरासी जिल्लामा चाहिँ एउटा संग्रहालय बनाउनु पर्छ र यत्रो चाहिँ नेपाल अधिराज्यभरि नवलपरासी जिल्ला एउटा अग्रपन्तिमा रहेको जिल्ला हो त्यो कारणले पनि हामीले त्यहाँ यसरी चाहिँ जग्गाहरु चाहिँ अधिग्रहण गर्नुपर्छ भन्ने किसिमको प्रस्ताव लिएर आएर हामीले त्यहाँ प्रस्ताव ल्यायौं र त्यो जग्गा तारबार गर्यौं तारबार गर्नु भन्दा अगाडि हामीले त्यसलाई कसरी हामीले गर्ने त एउटा केही माध्यम त बनाउनु पर्यो हामीले भनेर हामीले एउटा मसबको अवधारणा ल्यायौं हामीले मसब पनि गरे त्यसले गर्दाखेरि त्यहाँ हामीले अलिकति आवाजै देखाउनको लागि पनि त्यहाँ चाहिँ सबै एकदिन सबैजना चाहिँ हामी आदिवासी जनजातिहरुको चाहिँ एउटा मुभमेन्ट देखाएर हामी त्यहाँ त्यो जग्गामा जुट्नु पर्ने र अनि हाम्रो पनि अलिकति ठूलो झण्डा अथवा जाति सबै जातीय संस्थाका झण्डा र हाम्रो महासंघको झण्डा पनि त्यहाँ गाडेर राख्न पर्ने स्थिति चाहिँ छ त्यसरी गरेनम भने त्यो जग्गा घुम्छ मैले अघि नै भने यदि त्यो जग्गा घुम्यो भने हामी आदिवासी जनजातिहरुको अस्तित्व घुम्छ यहाँबाट र त्यो कारणले गर्दा पनि हामीले चाहिँ यो अहिले त्यो भनेको एउटा आदिवासी जनजाति महासंघ भनेको त हाम्रो एउटा ठूलो एउटा संस्था भयो र अरु संस्थाहरु भनेका जातीय संस्थाहरु भनेका जातीय संस्थाहरु पनि भयो त्यसले गर्दा मेन हाम्रो उद्देश्य भनेको त्यो त्यसले हामीले दिगो गराउन सकियो भने हाम्रो जातीय संस्थाहरु पनि अगाडि बढ्न सक्छ जुन अहिलेको यो संविधान सभा विघटन हुँदाखेरि के हुन्छ भन्दा संघीयता खराबमा पर्ने कुराहरु हामीले एकदमै बुझ्नु पर्ने अवस्थाहरु छ संघीयता चाहिएको कतै हो त संघीयता त चाहिन्छ सबैलाई चाहिएको संघीयता नचाहिने भनेर प्रष्ट रूपमा भन्नु भएको छ तर संघीयता चाहिएको भनेको आदिवासी जनजाति र दलितलाई आज हामीले हिजो 7 सालदेखि हाम्रा पिढीहरुले हाम्रा पुर्खाहरुले चाहिँ आन्दोलन गर्दै आएर आज 62-63 सालको कति जना चाहिँ शहीद भएर महिलाहरुको चाहिँ श्रीमतीको सिउँदो पुछेर बच्चा टुक्रा भएर आमाको काख रित्तिएर त्यस्तो गरेर ल्याएको चाहिँ जुन खालको यो अहिलेको यो संघीयता अहिलेको यो संविधान त्यो संसद विघटनले गर्दाखेरि त्यो संघीयता धराप्मा पर्ने स्थितिहरु रहेको छ यसमा चाहिँ हामी सबैजना आदिवासी जनजातिहरु आफ्नो ठाउँबाट यसलाई चाहिँ हामीले यो जोगाउनको लागि आवाज उठाउनको लागि पनि मैले आदिवासी जनजाति ज्यूहरु सम्पूर्णलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु र अहिले अब यो आदिवासी जनजातिहरु हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने स्थिति छ बढ्नै पर्छ हाम्रो अलिकता चाहिँ कमजोरीपना देखियो भने हामीलाई अरूले हस्तक्षेप गरेको अवस्थाहरु हुन सक्छ हाम्रो एकल थारू समुदायले पनि त्यहाँ त्यत्रो जग्गा चाहिँ आखिर त्यहाँ शहीदै भएर त्यो जग्गा चाहिँ प्राप्त गर्न सक्नु भयो त्यसले गर्दा यदि हामीलाई त्यहाँ त्यो ठाउँमा त्यो जग्गा हामीले चाहिँ भोलि आबादी गर्ने क्रममा त्यस्तो अप्ठ्यारो पर्यो भने हाम्रा आदिवासी जनजातिहरुका युवाहरु कम्तीमा पनि 300-400 जना युवाहरु हामी त्यहाँ उपस्थिति हुन सक्नु पर्छ त्यो भयो भने बल्ल हाम्रो यो नवलपुर जिल्लामा हामी आदिवासी जनजातिहरुको अस्तित्व त्यहाँनिर रहने र हाम्रो अस्तित्व बल्ल बस्ने छ यो सबै चाहिँ हाम्रो युवाहरुको हातमा हुन्छ र पछाडि ब्याकग्राउन्डबाट सपोर्ट गर्नुपर्ने ब्याकग्राउन्डबाट सबै चाहिँ ढान्नुपर्ने हामी सबै अभिभावकहरु छौ हाम्रो जुन यो संस्थाको आज साधारण सभा असाध्यै प्रतिनिधिमूलक भएको छ र हाम्रो अध्यक्षज्यूले अघि नै भन्नुभयो पोहोर त खसीसी पनि काटेर गरेको हो तर अहिलेको चाहिँ विषम परिस्थितिको कारणले गर्दा हामीले यो गर्न सकिएन यो परिस्थितिसँग त हामीले के गर्न सकिएन र पनि अब आउने साधारण सभामा हामी समयले साथ दियो भने अलिकति भव्य सभ्य रूपमा चाहिँ हामी आदिवासी जनजातिहरूको ठुलो उपस्थिति गराएर हामीले त्यो साधारण सभा
गर्ने छौं र यो ठाउँमा हामीले देखाउनु पनि पर्ने छ र देखाउनु पनि पर्छ आदिवासी जनजातिहरुको एउटा एकतालाई हामीले देखायौं भने भोलिका दिनहरुमा अहिले हरेक वर्गमा चाहिँ आदिवासी जनजातिको कोटाहरु कटाती हुँदै गएको छ गइसकेको छ यहाँ सबैले बुझ्नु भएको छ त्यो कुराहरु सबैले चाहिँ ध्यान दिनु ध्यान राख्नु भएको छ भोलि हामी हाम्रो चाहिँ सक्रियता देखिएन भने भाका भाका ती अधिकारहरु पनि घुम्ने वाला छ र यसलाई बचाउनको लागि पनि हामी सबै जना एकजुट भएर अगाडि बढ्न पर्ने आवश्यकता छ र मैले यहाँहरुलाई र स्वयं म पनि त्यो आवश्यकता महसुस गर्दै र हामी आदिवासी जनजातिहरु सबै बेला बखतमा चाहिँ हामी एकजुट भएर हाम्रो चाहिँ एउटै सोच विचारका साथ हामी अगाडि बढ्नको लागि मैले यहाँहरुसँग सबैसँग चाहिँ अनुरोध गर्दै र मेरो अग्रज दाइहरु हुनुहुन्छ र उहाँहरुलाई पनि मैले यो कुराहरु अनुरोध गर्न चाहन्छु र मैले चाहिँ जुन हाम्रो व्यवस्थापक हुनुहुन्छ हाम्रो खम्बादुर सर उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु आज जुन एउटा प्रतिनिधिमूलक साधारण सभा हामीले सम्पन्न गर्दै छौ गरेउ अब त्यसको लागि चाहिँ म सम्पूर्ण हाम्रो त्यहाँको अध्यक्ष अध्यक्षको टिम लगाए कर्मचारी टिम सम्पूर्णलाई यहाँ उपस्थिति सम्पूर्ण महानुभावहरुलाई धन्यवाद दिदै र मेरो भनाईलाई यही अन्त्य गर्न चाहन्छु हस् धन्यवाद नमस्कार जय सहकार संस्था धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि क्यामेरा नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सदस्य आदरणीय रमिला भुजेल ज्यूलाई उहाँले धेरै कुराहरू हामी समक्ष राखेर गइसक्नु भएको छ सहकारीको सम्बन्धमा आदिवासी जनजाति आन्दोलनका कुराहरू समसामयिक राजनीतिक विषयका कुराहरू सम्पूर्ण राखेर जानुभएको छ हामी आदरणीय शेर सदस्यज्यू हामी आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 10 प्रतिनिधिमूलक वार्षिक साधारण सभामा रहिरहेका छौँ हामी यो कार्यक्रमको औपचारिक कार्यक्रमको अन्त्यतर्फ आएका छौँ एकदमै अन्त्यमा छौँ हामी अब यो औपचारिक कार्यक्रमलाई उद्घाटन सत्रलाई आफ्ना भनाइहरूसहित औपचारिक रूपमै समापन गरिदिनुहुन आजका सभाध्यक्ष आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष वर्तमान अध्यक्ष आदरणीय युद्धबहादुर गुरुङलाई म यो समापनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसभन्दा अगाडि म कार्यक्रम सञ्चालक सहकारीको सञ्चार उपसमिति सदस्य प्रेमदोज गहामगर यहाँबाट बिदा हुन चाहन्छु र औपचारिक यो उद्घाटन सत्रको औपचारिक समापन पश्चात हामी लगत्तै बन्द सत्रमा जानेछौँ र बन्द सत्रको कार्यक्रमहरू अगाडि बढाउनको लागि म अहिले नै यस संस्थाका सचिव आदरणीय राम गोहन तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र समापनको लागि आजको अध्यक्ष आदरणीय बहादुरज्यू आजको कार्यक्रम सञ्चालक प्रेमदोज गा मगरज्यू र आदरणीय प्रमुख अतिथिज्यू विशेष अतिथि महासचिव अतिथिगण र हाम्रो सहकारीको पदाधिकारी साथीहरू कर्मचारी मित्रहरू मिडियाकर्मी साथीहरू र सम्पूर्ण शेर सदस्य महानुभावहरूलाई फेरि दोबारा नमस्कार भन्न चाहन्छु हामीले धेरै कुराहरू गरिसक्यौँ सुरुमा मैले हाम्रो अतिथिज्यूहरूलाई आफ्नो विचारहरू प्रकट गर्नको लागि सजिलो होस् र छिटो छरितो होस् भनेर आफ्नो प्रतिवेदन मात्र प्रस्तुत गरेको थिएँ र अहिले उहाँहरूले आफ्नो विचारहरू राख्नुभयो अति सान्दर्भिक विचारहरू राख्नुभएको छ म एकदम हृदयबाटै सम्मान गर्न चाहन्छु र अलिअलि कहीँ कहीँ तपाईँहरूलाई लाग्न पनि सक्छ कि मतलब मान्छे त धेरै हुनुपर्ने तर हामीले हिजो अस्ति नै विचार गरेका थियौँ कि सरकारले पनि अहिले COVID-19 को कारणले गर्दाखेरि 25 जनाभन्दा धेरै जमा नगर्नु भनेर
निर्देशनै गरेको हुनाले हामीले नर्मली 30 मान्छेको आराहारीमा कुर्सी राखौं 30 मान्छेको व्यवस्था गरौं र त्यही अनुसारको हामीले नास्ता पानी त्यही अनुसारको प्रतिवेदन एभ्रीथिङ म्याक्सिमम 30 मिनिमम 25 को हिसाबले गरेका थियौं कारणवश ठ्याक्कै हामीले भनेको जस्तै अहिले हामी 27 मान्छे रहेछौं हामीले मिनिमम 25 र म्याक्सिमम 30 भनेका थियौं र ठ्याक्कै 27 मान्छे रहेछौं र तपाईहरुलाई लाग्न पनि सक्छ फेरि हाम्रो सहकारी एन्ड बुद्धदर्शन टेलिभिजनमा हाम्रो कार्यकर्ता करेक्सन कर्मचारी साथीहरु पनि हाम्रोै शेयर सदस्यहरु हुनुहुन्छ त्यसले गर्दा यो हुन सक्छ तपाईलाई लाग्न सक्छ त्यो कर्मचारी हो तर पदाधिकारी चाहिँ हुँदैन तर शेयर सदस्य चाहिँ कर्मचारी बन्न पाउनुहुन्छ प्रावधान अनुसार त्यसकारण गर्दाखेरि हाम्रो चाहे त्यो सहकारीको कर्मचारी होस् चाहे त्यो टेलिभिजनको कर्मचारी उहाँहरु पनि हाम्रो सहकारीको शेयर सदस्यहरु हुनुहुन्छ र हामीले त यति सम्म प्योर त गरेका थियौ कि हामीले जहाँ कार्यालय छ त्यो पनि आदिवासी जनजातिहरुकै भवन हो त्यसले गर्दा कुनै प्रकारको हस्तक्षेप नहोस् भनेरै हामीले यो गरेका हौ अघि नै हाम्रो लेखा संयोजक ज्यूले भनिसक्नु भयो हामीले कति संघर्ष गरेर यो संस्थालाई जन्माएका छौ र कसैले पनि नराम्रो आँखाले हेर्दा हामीलाई पीडा हुन्छ र हामीले फेरि कसैको विरुद्धमा गरेका पनि होइनौ हामीले चाहिँ हामी पनि सक्षम छौ है हामी अर्काको भरिया मात्रै अथवा अर्काले भनेर गर्दिने मात्रै होइनौ हामी आफै सक्षम छौ हामी गर्न सक्छौ भनेर साहस र हिम्मत गरेर गरेका हौ र सबै मेरा अग्रजहरुले आशीर्वाद दिनुभएको छ त्यसको लागि धन्यवाद तर म यति मात्र भन्न चाहन्छु कि मलाई प्रशंसा गरे भने मैले काम गर्न सक्दिन त्यसकारणले मेरो कमी कमजोरीहरुलाई जसले कोट्याइ दिनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि मैले आफूलाई सुधार्ने मौका पाउँछु होला जस्तो लाग्छ कतिपय साथीहरुलाई उनको टिकट टिप्पणी गर्दाखेरि नाराज हुन्छन् कतिपय त मैले यस्तो सम्म देखेको छु एउटा शब्द भन्दैमा उ आफ्नो जीवनभरि नबोल्ने खालको सम्म हाम्रो आदिवासीहरुको आचरण देखिन्छ तर त्यस्तो चाहिँ मलाई लाग्दैन मैले त हमेशा भन्ने गरेछु कसैले सहयोग गरेर सहयोग गर्नु भएको छ भने कसैले विरोध गरेर पनि सहयोग गर्नु भएको छ त्यसकारणले मान्छे हुँ सबैको गल्ती हुन्छ मेरो पनि गल्ती अवश्य छ तर त्यो गल्तीहरुलाई कोट्याइ दिनु भए भने मैले आफूलाई सुधार्ने मौका म आफू सुधार्न सँगसँगै संस्थालाई पनि सुधार्ने मौका पाउँछु जस्तो लाग्छ तर तपाईहरुको सहयोग साथ र आशीर्वाद अपरिहार्य छ यसमा कुनै शक छैन म एउटाले केही गर्न सक्दिन सबैको सहयोगबाट मात्र भइरहेको छ यो र अलि पहिला कतिपय जग्गामा मैले पनि सायद त्यो पीडाहरु आक्रोशमा आएर पोखे होला तर हामीले जसलाई भन्नु थियो त्यसले बुझ्दो रहन्छ जसलाई सुनाउनु थिएन त्यसले छिटो बुझ्दो रहेछ जसलाई हामीले बोलाउँछौं अथवा बोलाएका थियौं त्यो उपस्थिति न्यून हुन्छ भने जसलाई बोलाएकै छैनौं त्यसको उपस्थिति हुन्छ धेरै जग्गामा मैले यस्तो देखेको छु त्यसकारणले गर्दाखेरि अहिले चाहिँ मलाई लाग्छ कि धेरै साथीहरूले कुरा बुझ्नु भएको छ र यसरी सहकारीको अध्यक्ष भइरहँदाखेरि तेस्रो अधिवेशनमा पनि मैले भनेको थिएँ साथीहरू अब अरु साथीहरूले चान्स लिनुपर्छ मलाई चाहिँ बिदा गर्नुपर्छ हजुरले गर्नुपर्छ भन्दाखेरि फेरि पनि अझै एक कार्यकाल हजुरले गर्दिनु पर्यो भनेर मात्र हो जस्तो अघि हाम्रो लेखा सहयोगीले भन्नुभयो हामीले अर्कोलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा म पनि दुम 100% सहमत छु सधैँ मैले मात्रै गर्दाखेरि अर्को मान्छेको विचारहरूको त्यहाँ विकास हुन पाउँदैन त्यसकारणले म पनि चाहन्छु कि अर्को साथीहरू आओस् तर त्यस्तो नभएको कारणले फेरि मलाई त्यतिखेर चाहिँ अध्यक्ष भन्नु पर्यो तर अब सहकारीको नियम अनुसार 4 वर्ष भनिएको छ र अर्को साल मात्रै 4 वर्ष हुन्छ तर हामीले चाहिँ पहिला
विनियम बनाउने बेलामा चाहिँ 3 वर्षमै अधिवेशन गर्ने भनेका थियौं र त्यसको पनि अहिले हामीले संशोधन गर्न पर्ने हुन्छ र अहिलेको यो कोभिड-19 को महामारीले गर्दा अहिले हामीले अधिवेशन गर्ने पनि समय सान्दर्भिक छैन त्यसकारणले गर्दाखेरि सहकारीको नियम अनुसारै 4 सालमा गर्ने भएको भएपछि हामीले त्यो विनियम संशोधन गरेर नेक्स्ट इयरमा चाहिँ हामीले अधिवेशन गर्नुपर्ने हुन्छ र अहिले चाहिँ पैसा कमाउने धन कमाउने नाम कमाउने भन्दा पनि यो वर्ष चाहिँ ज्यान बचाउने वर्ष हो सबैलाई थाहा भएको कुरा हो ज्यान रहे नै सब कुछ रहने हो भगवान बुद्धले पनि भन्नु भएको थियो जब तिमी नै नरहे के रहन्छ कसलाई दिन्छौ शिक्षा कहाँ लिन्छौ शिक्षा भनेर त्यस्तै कारणले चाहिँ त्यस्तै प्रकारले अहिले चाहिँ यो ज्यान बचाउने साल भएको हुनाले हामीले जो व्यापक कार्यहरू गर्न सकेनौ फेरि पनि यहाँ जति पनि प्रतिनिधि मूल आउनु भएको छ सबै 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 महानुभावहरू अथवा मेरो अग्रजहरू बुद्धिजीवी वर्गहरू सबै तपाईहरू एउटा सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरू तपाईहरू सबै नै जिम्मेवार व्यक्तित्व हुनुहुन्छ सबै पक्षको सबै स्थानहरूलाई समेटेर मैले यहाँ हजुरलाई आमन्त्रण गरेको छु सबैले जति मेरो जिम्मेवारी छ तपाईको पनि त्यति नै जिम्मेवारी छ र अहिलेबाट तपाईले सोच्नु होला अब आउने नेक्स्ट अधिवेशनमा कसलाई अध्यक्ष बनाउने कसलाई उपाध्यक्ष सचिव अथवा विभिन्न पदहरू ताकि यो संस्था अझै राम्रो भएर जाओस् यसमा केवल पैसाको कुरा मात्र छैन यसमा मान प्रतिष्ठाको कुरा पनि छ हाम्रो पहिचानको कुरा पनि छ र कतिपय साथीहरूले हेरिरहेको छ कि यो आदिवासी जनजातिहरूले पनि यो सहकारी खोल्न सक्छ त के सञ्चालन गर्न सक्छ त के यस आदिवासीहरूले मात्र पनि मिडिया खोल्न सक्छ त भनेर प्रश्न गर्ने मान्छेहरू छन् तर हामीले खोलेर प्रमाणित गरिदिएका छौँ चलाएर प्रमाणित गरिदिएका छौँ अहिले कोभिड-19 को यस्तो महामारीमा पनि हाम्रो टेलिभिजन चलिरहेको छ बेसर हाम्रो आदिवासी जनजातिहरूले नहेरेको होला तर हामीले अहिले युट्युबमा पनि हाम्रो कार्यक्रम आउँछ यदि तपाईहरूले बुद्धदर्शन टिभी भनेर लाइक गरेर त्यहाँ शेयर गर्नुहुन्छ भने हर कार्यक्रम तपाईको युट्युबमा पनि आउँछ त्यसले गर्दाखेरि केवल पैसा बेनिफिट अनि आर्थिकको मात्र कुरा हैन यहाँ मान प्रतिष्ठाको कुरा छ आफ्नो योग्यता क्षमताको कुरा छ यहाँ हामीले स्पेस पाउने नपाउने भन्ने कुरा छ र तपाईहरुलाई थाहा होला हामीले अधिवेशन गर्दाखेरि कुनै बाहिरबाट विशेष मान्छे बोलाउनुको जरुरत हामीले सोच्दैनौ हाम्रै शेर सदस्य भित्रै हामीले सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू नै प्रमुख अतिथिको लायक हुनुहुन्छ उहाँहरू नै विशेष अतिथि विशिष्ट अतिथिको लायक हुनुहुन्छ र हामीले त्यही कार्य गर्दै आएका छौँ त्यसले गर्दाखेरि सम्पूर्ण यहाँ उपस्थित प्रतिनिधिमूलक महानुभावहरूलाई मेरो फेरि पनि अनुरोध छ जति मेरो जिम्मेवारी छ त्योभन्दा तपाईँहरूको जिम्मेवारी अझ ज्यादा छ र म त अध्यक्ष भइसकेँ आउने दिनमा तपाईँ अध्यक्ष बन्नु छ त्यस कारणले अहिलेबाट तपाईँले परिकल्पना गर्नुपर्छ रुद्रबहादुर गुरुङमाथि किन अध्यक्ष म पनि अध्यक्ष हुन्छु रुद्रबहादुर गुरुङले भन्दा म अझै राम्रो गर्छु अझै विकास गर्छु अझै उन्नति गर्छु भन्ने सोच तपाईँहरूले अहिलेबाट गर्नुपर्ने हुन्छ र म पनि एउटा समाजसेवा गर्ने मान्छे फेरि यहाँबाट छोड्यो भन्दैमा मैले सबैको छोड्ने कुरा आउँदैन मलाई अरू पनि काम गर्नु छ साथमा तपाईँलाई सहयोग गर्नु छ त्यस कारणले गर्दाखेरि अहिलेबाट नै हजुरहरूले त्यो चिन्तन मन गर्नुहोला अघि हाम्रो आजको प्रमुख अतिथि रमिला भुजेलज्यूले पनि भन्नुभयो धेरै आदिवासी जनजातिहरूको कुरा हक अधिकारको कुरा राजनीतिक कुरा सबै गरिसक्नु भएको छ त्यसलाई म दोहोऱ्याउन जरुरत सोच्दिनँ हजुरहरूले बुझिसक्नु भएको छ र आजकल चाहिँ मैले के भन्छु भने यो बोल्नुभन्दा पनि हामीले जति बोल्छ अघि पनि मैले भने जसलाई नसुनाउँथ्यो उसले छिटो सुन्दो रहेछ त्यस कारणले म अहिले हामीले जो म बोलिरहेको छु यो समस्त मेरो टिभी अझै म्याक्स टिभीमा पनि जान्छ र हामीले विभिन्न सहरमा पनि जसले इन्ट्रेस्ट लिन्छ बुद्धदर्शन टेलिभिजन हेर्न चाहन्छ विदेशमा सुत्दा हेर्छ यो टेलिभिजन त्यसले गर्दाखेरि
मैले सुनाउनु थियो त्यो सुनाउने मान्छेलाई सुनाए ठीक छ तर नसुन्ने मान्छेले सुन्यो भने त्यसको गलत व्याख्या गरे भने हामीलाई अझ पीडा हुन्छ त्यसकारणले अहिले म यति भन्दै बाँकी कुरा अहिले म बन्द सत्रमा तपाईहरुसँग अझै घुलमिल भएर छलफल गर्नेछु र यो सहकारीलाई यो टेलिभिजनलाई यो हाम्रो संस्थालाई कसरी अझ देशव्यापी रूपमा लैजाने तपाईलाई थाहा छ कि यही सहकारीको लागि 5-6 महिना लाग्यो भने बुद्धसन टेलिभिजन दर्ता गर्नलाई पनि 1.5-2 वर्षपछि मात्र दर्ता भएको र अहिले हामीले मैले संघर्ष गर्दै छु कि यो सहकारी यो जिल्ला भरि हुनुपर्छ भन्दाखेरि मानिराको छैन किनभने हामीसँग त्यो अथोरिटी छैन र मैले चाहिँ तुरुन्तै यो मध्यबिन्दु नगरपालिका र देवचुली नगरपालिकामा चाहिँ तुरुन्तै गर्ने भनेर हामीले अलरेडी प्रदेशमा चाहिँ हामीले लेटर लेखिसकेका छौं हामीले सब कुछ प्रतिवेदनहरु सब कुछ पठाइसकेका छौं तर यही कोभिड-19 को कारणले गर्दा र सुरु सुरुमा कानून बनेको छैन भन्ने बहानाले अहिलेसम्म हामीले त्यो अथोरिटी चाहिँ पाइसकेका छैनौं तर अब हामीले चाहिँ हामीले गर्नुपर्ने कार्यहरु सबै गर्यौं अब हामीले चाहिँ मध्यबिन्दु नगरपालिका र देवचुली नगरपालिकाको पनि शेर सदस्यहरु चाहिँ हामी यहाँ समावेश गर्छौं आउने दिनहरुमा यो नवलपुर जिल्ला भरि नै यो सहकारीले विस्तार गर्छ र यो देशकै नमूना सहकारी पनि छ भन्ने मलाई अझै पनि विश्वास छ र यदि हाम्रो आदिवासी जनजातिहरूले धेरैले नबुझे तापनि यदि 10-15% ले मात्र बुझ्यो भने पनि हाम्रो सहकारी अघि नै हाम्रो लेखा संयोजकले भनिसक्नु भयो हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भयो हाम्रो यहाँ कुनै व्यक्तिगत स्वार्थ भन्दा पनि सामूहिक उत्थानको लागि कार्य गरिरहेको छ त्यसकारणले गर्दाखेरि यो स्वच्छ छवि भएको सहकारीले हाम्रो विशेष अतिथिले भने जस्तै कछुवाको गति भएता पनि यसले अवश्य पनि आफ्नो मञ्जिल पुग्ने छ यही शुभकामना दिँदै अहिलेको यो पन सत्र यहाँ समाप्त घोषणा गर्छु धन्यवाद नमस्कार सब आफै गर्न सिकाउनु हो सहकारी हिसाब नि सब आफै गर्न
सिकाउनु हो सहकारी सबै जाति भेको भालो गर्छ दिन्छ स्वरोजगारी सबै जाति भेको भालो गर्छ दिन्छ स्वरोजगारी यसो खम्बा देशकै Fuck.